बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहु। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजू भाई तथा दीदी बहनीहरू हो, अल्लाह महान का लाखौं लाख दया र कृपा छ कि अल्लाह महानले हामीहरूलाई यस संसारमा सर्वश्रेष्ठ प्राणीमा हामीहरूलाई जन्म दिनुभएको छ र सृष्टि गर्नुभएको छ र हाम्रो पालन पोषणको लागि यस संसारमा भएका जे जति कुराहरू छ सबैलाई हाम्रो अधीनस्थमा राखिदिनु भएको छ। हामीले आफ्नो आवश्यकता र जरुरतको हिसाबले त्यो कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्दै आएका छौँ र जरुरत परेमा समय र कालको अनुसार र मौसम तथा हावा पानीको अनुकूल हामीले त्यसलाई आफ्नो जीवनमा प्रयोग गरिराखेका छन्। अल्लाह महानले हामीहरूलाई यस संसारमा भएका जो सर्वश्रेष्ठ प्राणी मानव छन् त्यसलाई अनेकौं किसिमको र अनेकौं कुराहरूलाई आविष्कार गर्ने बुद्धि र क्षमता पनि प्रदान गर्नुभएको छ। यो सबै पनि अल्लाह तालाको दया र कृपाले नै भइरहेको छ, किनकि त्यो अल्लाह नै त्यो कुराहरूको रचयिता र यस संसारमा भएका सबै कुराहरूको रचयिता र यस संसारबाट जे जति पनि कुराहरू मान्छेले बनाइरहेका छन् सबै कुराहरू अल्लाहले नै रचेका छन्। त्यसले गर्दा हामीले अल्लाहको जति पनि कृतज्ञता व्यक्त गर्नेछौँ, अल्लाह तालाको जति पनि चर्चा र गुणगान गर्नेछौँ, अल्लाह तालाको जति पनि प्रशंसा व्यक्त, अल्लाह तालाको लागि जति पनि थ्याङ्क यू धन्यवाद र प्रशंसा व्यक्त गर्नेछौँ त्यो सबै कुराहरू थोरै नै हुनेछन्। अल्लाह महानले हामीहरूलाई ती बन्दा र भक्तहरू मध्येका बनाउन् जसले अल्लाह महानको अधिकभन्दा अधिक प्रशंसा र गुणगान गर्ने गर्छन्। त्यसपछि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँभन्दा अगाडि जे जति पनि सन्देशवाहकहरू आउनुभएको थियो त्यो सबैहरूमाथि अल्लाह तालाको दया र कृपा होस् र ती सबै व्यक्तिहरूमाथि जसले उहाँको अनुसरण गर्दै आएका छन् र महाप्रलयको दिनसम्म उहाँको अनुसरण गर्नेछन्। अल्लाह तालाका लाख लाख दया र कृपा होस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, इन्सानी जीवन अर्थात् मानवको जीवनमा अनेकौं किसिमका यस्तो कुराहरू आउने गर्छन् जसले गर्दा मान्छे कहिले अल्लाह तालाको पूजा र भक्ति गरेर अल्लाह तालाको नजिक भन्दा नजिक पुग्ने प्रयास गर्छन्। अर्थात् अल्लाह तालाका जो वाचाहरू छन् त्यसलाई मान्छेले अपनाएर त्यसको नजिकमा पुगेका हुन्छन्। यस संसारमा अनेकौं किसिमका मान्छेहरू छन्। सज्जन र सज्जनताको जीवन बिताउने अल्लाहका भक्तहरू, ती ठाउँमा कि यस्ता खालका मान्छेहरू पनि छन् जो दुर्जन छन्, दुराचारीहरू छन् र अल्लाहको साथमा अन्य किसिमका जो आफूले रचेको, आफ्नै हातबाट रचेको, आफ्नो बाजे र पुर्खाहरूले गरेका र चाहिँ के छ रे आफ्नो दिमागले चाहिँ के छ अल्लाह तालाका जो निशानीहरू छन् त्यसमा नलगाइकन आफ्नै शैतानी दिमागले अनेकौं किसिमको कुराहरूलाई गर्छन्, जसबाट कहिले अल्लाहको पनि इन्कार गरिदिन्छन् त कहिले अल्लाहले मना गरेको कुराहरूलाई अपनाएर उले बुझ्छन् कि मैले धेरै राम्रो र निको काम गरेको छु। त कहिले मान्छेहरूले अल्लाह तालाले जुन कुराको आदेश दिनुभएको छ गर्नको लागि त्यसलाई नगरिकन त्यसको विपरीत कुराहरू गरेर आफूलाई मनै सबभन्दा राम्रो र बेस हो भनेर पापी बन्ने प्रयास गर्छन्। अर्थात् यस संसारमा मानिसको जो जीवन छ दुई कुराको बीचमा छ। एक त अल्लाह तालाको आज्ञा पालन अर्थात् अल्लाह तालालाई खुश पार्नका लागि, अल्लाह तालाको निकटता प्राप्त गर्नका लागि मान्छेले अनेकौं किसिमको शुभ कार्यहरू गरिराखेका हुनेछन्। जबकि त्यसका विपरीत त्यही ठाउँमा हामीले धेरै व्यक्तिहरूलाई हेर्छन् जसले के गर्छ अल्लाह महानका
अवज्ञा गर्छन् अर्थात् अल्लाहले मनाही गरेका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्दै गर्छन्। बरु रात दिन 24 घण्टा के गर्छन् उनले अल्लाह तालाको आदेशको उल्लङ्घन गर्छन् र अल्लाह तालाको उद्देश्यको उल्लङ्घन गर्ने व्यक्तिहरू जो छन् तिनीहरूका अनेका किसिमहरू छन्। कतिपय मान्छेहरू यस्ता पनि छ जसले अल्लाहको आदेशको खुल्लम खुल्ला उल्लङ्घन गर्छन् र त्यसमाथि के गर्छन् घमण्ड पनि गर्छन्। केही यस्ता व्यक्तिहरू छन् जो चाहिँ के छ रे नजानिकन त्यो कुराहरू गरिहाल्छन् र कुनै मान्छे कहिले बाध्यतामा परेर त्यस्तो खालको कुराहरू गर्छन्। अर्थात् जुनसुकै पनि तरिकाले जुनसुकै पनि अवस्थामा गरोस् तर त्यो पाप नै होस्, त्यो चाहिँ पाप नै हो। तर अल्लाह महानले के मान्छेले पाप गरे बाबत त्यसलाई सजाय र दण्ड दिने काम मात्र गर्छन् वा चाहिँ अल्लाह महानले यस संसारिक जीवनमा मान्छेहरूलाई केही छुट दिनुभएको छ। अर्थात् पापीले पाप गरेपछि त्यसको लागि केही पश्चाताप छ जसबाट त्यसको पाप चाहिँ मेटिहालोस्, पापको मोच भइहालोस्, अल्लाह तालाका चाहिँ के छ रे नेक बन्दा मध्येका पनि हालोस्। कि यस्तो केही उपायहरू छन्? छ। जवाब चाहिँ के छ? त्यो उपाय चाहिँ के छ कि मान्छेले यस संसारिक जीवनमा हुँदाखेरि जेसुकै पनि या जुनसुकै तरिकाको जुनसुकै किसिमका पाप भएको छ भनेर त्यसले के गर्यो अल्लाहबाट अल्लाह समक्ष त्यो कुराहरूको पश्चाताप गरोस्, अल्लाहसँग माफी मागोस्, तौबा गरोस्, अल्लाहसँग चाहिँ के छ रे भएका गल्तीलाई बयान गरेर अल्लाहसँग दुआ गर्दै भन्नुहोस् कि म अब यस्तो कुराहरू गर्दिनँ। हाते अगर बिन यसार अल मुजनी रजियल्लाहु ताला अन्हु को रिवायत छ, उहाँले वर्णन गर्नुभएको छ, उहाँले बयान गर्नुभएको छ हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट। उहाँले भन्नुहुन्छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो या अय्युहन्नास, हे मनुष्यहरू हो, हे मानिसहरू हो, हे अल्लाह का सर्वश्रेष्ठ प्राणीहरू हो, तुबु इलल्लाह, अल्लाहतिर परवरित हो, अल्लाहतिर परवरित हो, अल्लाहसँग क्षमा याचना माग, अल्लाहसँगको सामनेमा मोक्ष पाउनका लागि अल्लाहसँग माफी माग। फइन्नी अतुबु फिल यौमि इलैहि मिअत मर्रा, हाम्रो सन्देशवाहकले के भन्नुभयो कि निस्सन्देह म अल्लाहको समक्ष प्रत्येक दिनमा हर दिन मैले के गर्छु 100 मर्तबा अल्लाहसँग क्षमाको लागि प्रार्थना गर्छु। यो हदिस चाहिँ मुस्लिम शरीफको। यो हदिसबाट जुन कुरा प्रमाणित हुन्छ त्यो यो हो कि तौबा इस्तिगफार अर्थात् क्षमा याचनाको लागि प्रार्थना गर्नु, माफी माग्नुको लागि अल्लाहतिर परवरित हुनु, अल्लाहतिर रुजु गर्नु, अल्लाहको सामनेमा मैले गरेको यो पाप हो भनेर मलाई क्षमा दिनु भनेर तौबा गर्नु, यो चाहिँ प्रत्येक मनुष्यमाथि वाजिब हो, अनिवार्य छ हर इन्सानको लागि। र यो कुरा चाहिँ के छ सुन्नत व मुस्तहब होइन बरु वाजिब छ, जरुरी छ, गर्नै पर्ने कुरा हो कि मान्छेले के गरोस् अल्लाहसँग माफी मागोस्। अल्लाह महानले भन्दै हुनुहुन्छ वतुबू इलल्लाहि जमीअन अय्युहल मुमिनून लअल्लकुम तुफ्लिहून, हे मोमिनहरू हो तिमीहरू सबै अल्लाहतिर परवरित हो, सबै अल्लाहतिर दौडेर झुकेर अल्लाहतिर पल्टेर के गर तुबु माफी माग, तौबा गर, क्षमा याचनाको लागि प्रार्थना गर, माफी माग्ने गर, लअल्लकुम तुफ्लिहून, ताकि तिमीहरू सफलता प्राप्त गर्न सकौं। र अर्को ठाउँमा अल्लाह महानले भन्नुभएको छ
व अनिस्तगफिरू रब्बकुम सुम्मा तुबू इलैहि। अर्थात तिमी सबै अल्लाहसँग क्षमा याचना गर, तिमी सबै आफ्नो परवरदिगारसँग पालनहारसँग प्रतिपालक समक्ष के गर, प्रार्थना गर, कसको लागि, क्षमा याचनाको लागि। र उसैतिर चाहिँ के छ रे, तौबा इस्तिगफार गर, उसैतिर प्रवृत्त हो, उसैतिर फर्केर जाओ, पल्टेर जाओ, उसैको सामनेमा हात फैलाएर माफी माग। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तौबा क्षमा याचना चाहिँ यो प्रत्येक मान्छेको लागि जरुरी छ। अर्थात प्रत्येक व्यक्तिले अल्लाहसँग माफी मागोस्, किनकि म होस् यस संसारका कुनै पनि व्यक्ति यस्ता छैनन् जसबाट कुनै किसिमको केही कमी कमजोरी र केही पापहरू चाहिँ के छ नहोस्। अर्थात सबै व्यक्तिबाट केही न केही पापको कुराहरू भइहाल्छन् र अल्लाह तालाले जुन कुराहरूको आदेश दिनुभएको छ त्यसमा चाहिँ हामीले कमी वा कमजोरी गर्ने गर्छौँ। र अल्लाह तालाले यो जो तौबाको दरवाजा जो खोलेका छन् चाहिँ त्यो यसको लागि हो कि मान्छेले जुन पापका कुराहरू गर्छन् वा मान्छेबाट जुन पापका कुराहरू सर्जत हुन्छन्, जुन कुराहरू नगर्ने कुराहरू मान्छेले चाहेर वा नचाहेर मान्छेले गरिहाल्छन्, त्यसबाट चाहिँ माफी माग्नको लागि अल्लाह तालाले तौबाको दरवाजा खोल्नु भएको छ। त जुन तरिकाले मोमिन एक इंसान एक मनुष्यलाई शुभ कार्य गर्नको लागि आदेश दिएको छ र उनीहरूलाई यो भनेको छ कि तिनीहरूले शुभ कार्य गरोस्, त्यही हिसाबले आफ्नो पापबाट क्षमा याचनाको लागि तौबा गर्न आदेश पनि दिनुभएको छ। र तौबा जेसुकै पनि मान्छे जुन बेलामा गुनाह गर्छन् ती बेलामा तौबाको गर्नु चाहिँ वाजिब हुन्छन्। अर्थात गल्ती गरेपछि, पाप गरेपछि म पछि गएर तौबा गर्छु होइन, बरु त्यही बेलामा तुरन्तै आफ्नो गरेको पापको क्षमा याचनाको लागि अल्लाहसँग दुआ गर्नुपर्छ र त्यसमा कुनै किसिमको ढिलो र लेट गर्नुहुन्न, किनकि इंसान म होस् यस संसारका कुनै पनि व्यक्तिलाई थाहा छैनन् कि कब र कहिले उसलाई मृत्युले आएर समातिहाल्नेछन्। जुन तरिकाले मान्छेले नराम्रो कुराहरू अर्थात दुराचारका कुराहरू, पापका कुराहरू र पापको श्रेणीमा आउने जति पनि कुराहरू छन्, मान्छेले जति कुराहरू गर्छन् त्यो सबै कुराहरूले मान्छेलाई हलाकत, बर्बादी र तबाहीतिर लिएर जान्छन्। त जब मान्छेले त्यस्तो कुराहरू गरेका छन् त्यसबाट पाप गर्नका लागि, त्यसबाट क्षमा याचनाका लागि पनि मान्छेले कोसिस गर्नुपर्छ। र यो कुरा याद राख्नुहोला, जुन व्यक्तिहरूले पापको कुराहरू गर्छन् र त्यसमा चाहिँ अडिग हुने गर्छन्, तौबा र इस्तिगफार गर्दैनन्, अल्लाहसँग क्षमा र माफी माग्दैनन्, त्यस्ता गर्नाले मान्छेहरूको जो दिल छ त्यो चाहिँ कठोर भइहाल्छन्, त्यो पत्थर दिल भइहाल्छन्, ढुङ्गा दिल भइहाल्छन्। दिन प्रतिदिन त्यो पापले गर्दा त्यसको दिल चाहिँ कठोर नै भइराखेका हुन्छन् र त्यो व्यक्ति चाहिँ अल्लाहको दया दृष्टिबाट त्यो पर हुँदै जान्छन्, यहाँसम्म कि त्यो अल्लाहदेखि धेरै टाढा भइहाल्छन्। तर यो कुरा अर्थात मान्छेले पाप गरेपछि अल्लाहको नजिकमा जब जान्छन्, अल्लाहसँग तौबा र प्रायश्चित गर्छन्, इस्तिगफार गर्छन्, माफी माग्छन्, त अल्लाह महानले त्यसलाई आफ्नो नजिक लाने र आफ्नो नजिकमा राख्ने उपायहरू पनि त्यसको लागि अल्लाह तालाले अपनाउने बुद्धि र दिमाग दिने गर्छन्। र याद राख्नुहोला कि मान्छेले जब कुनै किसिमको पाप गर्छ त त्यस पापले मान्छेको इमान आस्थामा कमजोरी ल्याउँछ, जबकि मान्छेले जब शुभ कार्यहरू गर्छन् त त्यसको
बाट अर्थात् शुभ कार्यले गर्दा त्यसको इमानमा वृद्धि हुने गर्छन्। प्रत्येक व्यक्तिले यो चाहियो कि जब हामी रमजानको महिनामा प्रवेश गर्नेवाला छौँ त अहिलेदेखि हामी तौबा इस्तिगफार गर्दै अल्लाह तालाको अल्लाह समक्ष माफी माग्दै यो महिनामा प्रवेश गरेर यो महिनामा अधिकभन्दा अधिक शुभ कार्यहरू गर्ने अल्लाहसँग वाचा गरौँ र अल्लाहसँग यो वादा गरौँ कि हामीले त्यस्तो अब केही कुराहरू गर्दैनौँ जसले गर्दा अल्लाहदेखि टाढिनेछौँ। याद राख्नुहोला कि तौबा अर्थात् माफी जो अल्लाहसँग मान्छेले माग्छन् र अल्लाहतिर जो प्रवृत्त हुने गर्छन् त्यसका लागि केही कुराहरू छन् जसलाई अपनाए बाबत मान्छेको तौबा मात्र स्वीकार हुने हुन्। अर्थात् कुनै पनि तौबा गर्ने व्यक्तिमा अल्लाहसँग क्षमा माग्ने व्यक्तिमा अल्लाहसँग माफी माग्ने व्यक्तिमा यी 5 कुरा हुनु जरुरी छ। पहिलो कुरा त यही चाहिए छ कि मान्छेले जब तौबा र इस्तिगफार गर्छन् अल्लाहसँग माफी माग्छन् आफ्नै कुनै पापको लागि मान्छेले के गर्छ अल्लाहको समक्षमा आफूलाई पेश गर्छन् माफीको लागि पेश गर्छन् त त्यति बेलामा मान्छेको दिल साफ हुनुपर्छ। साफ दिलले शुद्ध नियतले चाहिँ के गर्छ तौबा गर्नुपर्छ र अल्लाहसँग यो वादा गर्नुपर्छ कि म अब त्यस्तो खालको केही कुराहरू गर्दैन। दोस्रो कुरा चाहिँ यो छ कि मान्छेले जुन पाप गरेर आएका छन् र जुन पापबाट त्यसले माफी माग्न खोजेका छन् त्यो पापलाई छाडिदिनु पर्छ र अल्लाहसँग म आजदेखि यो कुरा मैले छाडिदिएँ भनेर वाचा गर्नुपर्छ। अब म कहिले पनि गर्दिनँ भनेर अल्लाहसँग यो दृढ वादा गर्नुपर्छ। तेस्रो कुरा चाहिँ यो छ कि मान्छेले जुन पाप गरेका छन् त्यो पापमाथि लज्जित होस्, त्यो पापमाथि लज्जित होस्, आफूलाई अल्लाहको सामनेमा मैले यो पाप गरेको छु त्यसले गर्दा मलाई क्षमा दिनु भनेर म चाहिँ एक पापी व्यक्ति हो भनेर अल्लाहको सामनेमा स्पष्ट रूपमा भन्नुपर्छ र त्यसलाई प्रमाणित गरेर देखाउनुपर्छ। र चौथो कुरा चाहिँ यो छ कि जब मान्छेले अल्लाहसँग तौबा र इस्तिगफार गर्छन् क्षमा याचनाको लागि अल्लाहलाई गुहार्छन् त त्यति बेलामा यो पनि दृढ विश्वास र इरादा गर्नुपर्छ कि अब म दोबारा यो कुरा कहिले पनि गर्दैनन्। पाँचौं कुरा जो यो छ कि मान्छेले समय पाउन बित्तिकै नै पाप गरे बाबत तौबा गरिहाल्नुपर्छ, माफी मागिहाल्नुपर्छ। त्यसको लागि म पछि गएर गर्छु भनेर त्यस्तो खालको केही आशा र चाहिँ के छ उम्मीद राख्नु हुँदैनन्। र याद राख्नुहोला कि यस संसारमा तौबाको लागि समय मुकद्दर छ। त्यो चाहिँ के छ कि महाप्रलयको दिनसम्म जबसम्म त्यो दिनसम्म मान्छेको तौबा स्वीकार हुनेछन् जबकि सूर्य पश्चिम दिन कि ननिस्कोस् त्यो दिनसम्म मान्छेको तौबा स्वीकार हुनेछन्। र एक कुरा याद राख्नुहोला आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो कि जुन मान्छे मर्छन् त्यो व्यक्तिको मर्नुभन्दा अगाडि जब त्यसको गलामा जान हुन्छन् त्यो गलामा जान पुग्नुभन्दा अघि यदि कसैले तौबा गरिहाल्यो भने अल्लाह तालाले उसको तौबा स्वीकार गर्नेछन्। अल्लाह महानसँग मेरो द्वारा प्रार्थना छ कि अल्लाह महानले हामीहरूलाई समयमा नै भएको गुनाह वा पाप बाबतमा तौबा गर्ने क्षमता प्रदान गरून् र अल्लाह महानले हामीहरूलाई त्यो व्यक्तिहरू मध्येका बनाउन् जुन व्यक्तिले अल्लाहको आज्ञा पालन गर्छन् र अल्लाहको अवज्ञाबाट अर्थात् नाफरमानीबाट बाँच्ने प्रयास गर्छन्। आमीन सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।